Hello. Hello. भविष्यको कर्णधार हुन्छ उहाँहरू, तपाईँहरू सबैले नाम राख्ने अनुशासित ढङ्गबाट यो चन्द्रपुर एकलाई अनुशासित ढङ्गबाट चाहिँ लिएर गएर चाहिँ यो जोजाङलाई एउटा राष्ट्रमै चिनाउने प्रतिबद्ध तपाईँहरूले गर्नुपर्छ, त्यसमा हामीले गर्नुपर्ने सहयोग साथ सधैँ रहन्छ भन्दै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस् नमस्कार। नेपालमा अस्तिसम्म दुईवटा सङ्घहरू अस्तित्वमा थिए, तेकुन्दोको राष्ट्रिय तेकुन्दो सङ्घ, नेपाल तेकुन्दो सङ्घ, र अस्ति चार गतेको सरी पाँच गतेको निर्णयअनुसार है मन्त्री स्तरीय निर्णयअनुसार चाहिँ दुवै सङ्घलाई दर्ता खारेज गरेर अहिले नेपाल तेकुन्दो महासङ्घ एउटा गठन भएको छ। र गर्व कुरा भन्नुपर्छ, मधेस प्रदेशबाट र हाम्रो हामीले गरेको मेहनतबाट मधेस प्रदेशबाट हामी दुईजना त्यस कार्य समितिमा पर्न सफल भएका छौँ। त्यसमा निर्मला गुरु हुनुहुन्छ है, र दोस्रो मै परेको छु। तपाईँहरूले साथ सहयोग मायाले तपाईँहरूको मेहनतले गरेर गुरुहरूकै मेहनतले गरेर हामी ठाउँसम्म पुगेका छौँ, र हामीले पनि केन्द्रबाट के कस्तो सहयोग ल्याउन सक्छौँ, के कस्तो गर्न सक्छौँ हामी गर्ने रहनेछौँ। र यहाँहरूलाई एउटा कुरा के जानकारी गर्न, आज उपरान्त हामी
नेपाल ताइक्वान्डो महासङ्घको एउटा अङ्ग भएर एउटा भाग भएर चाहिँ हामीले कार्य गर्दैछौँ, ताइक्वान्डो खेल्नेछौँ। र नेपालमा अहिले केवल नेपाल ताइक्वान्डो महासङ्घ मात्र अस्तित्वमा रहेको र सरकारद्वारा राष्ट्रिय खेलकुद परिषदद्वारा वैधानिक रूपले दर्ता गरिएको सङ्घ हो भनेर यहाँ सबैलाई मैले जानकारी गराउन चाहे। धन्यवाद।